समाधान हुन्छ। किनभने अब एउटा बालीदेखि दुईटा बाली वर्षमा मात्रै लगाउने ठाउँमा यो डिप ट्युबवेलहरू भयो र स्यालो ट्युबवेलहरू भयो भने किसानको हातमा पानी हुन्छ, चाहिएको बेला सिँचाइ गर्न सक्छन्। त्यो हिसाबले वर्षमा 3टा 4टा बालीसम्म लगाउन सक्ने र वर्षैभरि चाहिँ किसानले रोजगारी पाइरहने अवस्था हुन सक्छ। यसका साथै नगदे बालीहरू, तरकारी बालीहरू, फलफुल बालीहरू लगाउन सक्छन्। यही सन्दर्भमा मैले एउटा अझै पनि जिज्ञासा राख्न चाहे। नेपाल यतिकै पनि पहिलेदेखि पनि कृषि प्रधान देश भन्ने चाहिँ अब अवस्था रहेकोमा चाहिँ अहिले चाहिँ फेरि नेपालको चाहिँ तराई भूभाग भनेको कृषिको लागि चाहिँ एकदमै यहाँ चाहिँ राम्रो स्थान र त्यहाँ समथर भएको कारणले गर्दा कृषिको अवस्था चाहिँ यो एकदमै कमजोर रहेको अवस्था देखिन्छ र अहिले चाहिँ पछिल्लो समयमा आएको संघीयताले गर्दा चाहिँ विभिन्न स्थानीय तहहरूमा बजेट गएको अवस्था पनि रहेको अवस्थामा चाहिँ अहिले चाहिँ योजनाहरू हेर्दा सडक र भवनहरूमा योजना बढी चाहिँ गएको देखिन्छ। त्यसमा पनि अब पार्टी पौवा त्यस पछाडि मठ मन्दिरमा धेरै जति बजेटहरू गएको देखिन्छ। यस्तो अवस्थामा चाहिँ के कृषिमा यस्तै योजनाहरूमा बजेट दिनु राम्रो हुन्थेन र के सुझाव सल्लाह दिन चाहनुहुन्छ? बजेट बनाउने बेलामा यस्तो कृषकहरूलाई र किसानहरूलाई चाहिँ टेवा पुग्ने गरी योजना राख्नु कतिको उपयुक्त हुन्छ? छोटकरीमा यसो सुझाव सल्लाह दिनु न। देश अहिले संघीयतामा गइसकेपछि सङ्घ प्रदेश र स्थानीय तह छुटिएको छ। सिँचाइको सन्दर्भमा पनि अब नीतिगत व्यवस्था अनुसार पनि हेर्दाखेरि अब ठुला आयोजनाहरू सङ्घीय सरकारले हेर्ने, मझौला किसिमकालाई प्रदेश सरकारले हेर्ने र साना सिँचाइका योजनाहरूलाई स्थानीय तहले हेर्ने किसिमको कुरा चाहिँ नभएको होइन। यस अनुसारले पनि जस्तो यो भूमिगतवाला साना किसिमका ट्युबवेलहरूमा स्थानीय सरकारको पनि अब ध्यान जान सके र यसमा लगानी गर्न सके। यो उत्पादनमूलक क्षेत्र हो, पक्कै पनि कृषि भनेको उत्पादनमूलक क्षेत्र हो। विकसित मुलुकहरूले पनि औद्योगिक विकास गर्नुभन्दा पहिले जुन उद्योगलाई चाहिने चाहिँ कच्चा पदार्थ, अर्को चाहिँ अब लेबर र पुँजी सुरुमा त्यही कृषि क्षेत्रले नै दिएको हो र पछि चाहिँ औद्योगिक क्षेत्रले धेरै विकास